Hello everyone, welcome back to our channel Online Lectures in Nepali and हामी अहिले पोइन्टरमा पनि पोइन्टर अपरेसन हेर्दै छौं C प्रोग्रामिङमा एन्ड पोइन्टर अपरेशन्समा हामीले प्रिभियस भिडियोहरुमा इन्क्रिमेन्ट डिक्रिमेन्ट एडिसन सब्ट्र्याक्सन हेरिसक्यौं देन हामीसँग अब यसमा हामीले हेर्ने लास्ट अपरेसन भनेको छ कम्प्यारिजन अफ टु पोइन्टर्स। अब कम्प्यारिजन अफ टु पोइन्टर्स भनेको चाहिँ के हो त हामी किन गरिन्छ भने कम्प्यारिजन अफ टु पोइन्टर्स भेरिएबल इज पोसिबल। अब यो कुन केसमा कम्पेयर गर्न सकिन्छ हामीले इफ टु भेरिएबल आर अफ द सेम टाइप्स। दुईटा भेरिएबल चाहिँ सेम टाइपको भयो भने मात्रै हामी के गर्न सकिन्छ त्यो भेरिएबललाई कम्पेयर गर्न सकिन्छ भनेको हामीले इन्ट p भनेर पोइन्टर भेरिएबल डिक्लेयर गर्नुको मिनिङ के हो भन्ने हामीलाई थाहा छ। p ले जुन पनि भेरिएबलको मेमोरी स्टोरेज चाहिँ मेमोरी को जुन लोकेसन चाहिँ स्टोर गरेको छ त्यो भेरिएबल कुन टाइपको हुनु पर्यो इन्ट टाइपको हुनु पर्यो। अब p सँग अर्को कुनै सपोज q भन्ने कम्पेयर गर्नको लागि त्यो q पनि इन्ट टाइपकै हुनुपर्छ। दैट मीन्स त्यो q ले पनि अर्को कुनै इन्टिजर टाइपकै डेटा चाहिँ स्टोर गरेको हुन सक्छ भनेको a इन्ट टाइपकै हुनु पर्यो एन्ड हियर b पनि इन टाइप के हुनु पर्यो। दिस कम्प्यारिजन आर टु चेक द इक्वालिटी एन्ड इनइक्वालिटी भनेको दुईटा जुन पोइन्टर भेरिएबल छ तिनीहरुले एउटै भ्यालु चाहिँ एउटै मेमोरी लोकेसन चाहिँ रिफरेन्स गरेको छ या छैन भन्नको लागि नै के हुन्छ कम्प्यारिजन अफ टु पोइन्टर चाहिँ युज गरिन्छ। अनि यदि बोथले सेम रिफर गरेको छ भनेको हामीले मल्टिपल पोइन्टर भेरिएबल चाहिँ एउटै भेरिएबलको स्टोरेज चाहिँ स्टोर गर्न पनि युज गर्न सकिन्छ भनेको q ले पनि a लाई स्टोर गर्न सक्छ a को मेमोरी लोकेसन एन्ड p ले पनि a को मेमोरी लोकेसन स्टोर गर्न सक्छ। यदि बोथले सेम स्टोर गरेको छ भने हाम्रो कम्प्यारिजनको रिजल्ट ट्रू आउँछ इफ छैन भने फल्स आउँछ। अब हामीले एक्जाम्पल गरेर हेर्यौं भने यो प्रोजेक्ट क्रिएट गरौँ। हामीले अब दुईटा पोइन्टर डिक्लेयर गरौँ p q a is equal to 5 b is equal to 10 c p is equal to a को एड्रेस स्टोर गर्दै मैले q मा चाहिँ b को एड्रेस स्टोर गरौँ एन्ड प्रिन्ट अफ सरी हामीले कम्पेयर गरेर देखाउनु पर्यो इफ p is equal to q then print of both pointer points to the same location else different locations slide pointer compare dot c रन गरेर हेरौं। oh sorry p is equal to a को लोकेसन q is equal to पनि a को लोकेसन ए सरी यहाँ त हाम्रो p is equal to q I have made mistake there both pointer points to the same location भयो एन्ड यदि हाम्रो यहाँ b हुन्थ्यो भने यो के हुनु पर्यो डिफरेन्ट लोकेशन्स हुने भयो। अनि अब अर्को हामीले अलरेडी अब हामीले हेरेको अपरेसन फेरि हामीले यहाँ हेर्यौं भने सपोज अगाडिकोमा हामीले हेरिसकेको वाला अपरेसन हेर्दियौं फेरि एकचोटी सबट्र्याक्सन अफ पोइन्टर one pointer from another pointer भनेर सो यहाँ c भनेर हामीले गरेको थियो भने c is equal to p minus q गरौँ अनि
रिजल्ट भनेर त्यसलाई स्टोर गरौँ रिजल्ट इज इक्वल टु %d c भयो अनि हामीले फर्स्टमा नै चेक गरौँ के छ भने प्रिन्ट अफ value stored at p and q are %d/d %d भनेको एउटा p एउटा q अब यसलाई रन गरेर हेरौँ अब यहाँ मैले यो जुन अगाडिको भिडियोमा चाहिँ भन्न छुटाएको थिएँ सो आई एम seeing here सबट्र्याक्सन हुँदाखेरि अब यहाँ हामीले हेर्यौं भने 6487560 छ एन्ड एउटाको चाहिँ स्टोरेज लोकेसन एउटाले स्टोर गरेको चाहिँ 56 छ रिजल्ट चाहिँ हामीसँग 1 आयो किन 1 आयो त भन्ने कुरा हेर्ने हो भने हामीले इन्टिजर टाइप दिएको छौं इन्टिजर टाइपको साइज भनेको 4 त्यही भएर 56 र यसको डिफरेन्स भनेको के हुन्छ ओन्ली 1 हुन्छ किनकि 56 बाट एउटा मेमोरी लोकेसन स्टार्ट भएको छ भने त्यसले 4 बाइट अकुपाई गरेर देन बल्ल नेक्स्ट चाहिँ स्टार्ट भएको हुन्छ सो हाम्रो सबट्र्याक्सन अफ पोइन्टर फ्रम पोइन्टर भन्ने चाहिँ यसरी काम हुन्छ अनि अर्को हाम्रो सिलेबस अनुसार हेर्ने हो भने एउटा टपिक छ हामीसँग कल बाइ भ्यालुज एन्ड कल बाइ रेफरेन्स भन्ने यो मैले अलरेडी फंक्सनमा गरिसकेको छु सो यसको लागि चाहिँ एक्जाम्पल पनि यसको कन्सेप्ट पनि डिफरेन्स बिट्विन कल बाइ भ्यालु एन्ड कल बाइ रेफरेन्स पनि हजुरहरुले फंक्सनको भिडियोमा कल बाइ भ्यालु एन्ड कल बाइ रेफरेन्स भन्ने टपिकमा गएर हेर्न सक्नुहुन्छ